अहिले चाहिँ हामी तिनकुनेको यो डिभाइडरमा आइपुगेका छौँ र यहाँ चाहिँ अहिले बेलुकाको टाइम भइरहेछ र हामी यहाँ यो डिभाइडरमा चाहिँ सयपत्री रोप्ने कार्य भइरहेको छ दर्शक महानुभावहरू अहिले यसरी यहाँ अगाडि धमाधम सयपत्री रोप्दै हुनुहुन्छ उहाँहरू र मेयर साहब टोल यहाँ आइसकेको छ र यसरी अहिले चाहिँ यहाँ गीत गाउँदै सयपत्री रोप्दै है खात यहाँ चाहिँ गीत गाउँदै सयपत्री रोप्दैछौँ हामी छुट्टै मजा हुन्छ यहाँ एउटा घरानको कहिले पानी मिसिन यसरी अहिले चाहिँ यहाँ हाम्रो बिरुवा रोपिरहेका छौँ हामी अहिले अत्यन्तै मजाले बिरा रोप्दैछ लेखाले चाउचाउमा नाच्दै हुनुहुन्छ सयपत्री बोक्दै अहिले चाहिँ हामी तिनकुने डिभाइडरमा छौँ दर्शक महानुभावहरू यतिखेर चाहिँ तिनकुने डिभाइडरको यो बाटो रहेको छ यो बाटोमा चाहिँ आज हाम्रो श्रमदान सुरु हुँदैछ यहाँ चाहिँ विशेष गरी श्रमको लागि चाहिँ अत्यन्तै धेरै मान्छेहरूको भिड हामीले देखिरहेका छौँ तपाईँहरूलाई यो मैले आज यो भिडियो देखाइरहेको छु किनकि आज बेलुकाको टाइममा यहाँ पहिले सयपत्री रोप्ने कार्यक्रम थियो त्यो सयपत्री रोप्ने कार्यक्रमलाई चाहिँ आज पुनः फेरि आज बेलुकाको टाइममा यहाँ हामीले सयपत्री रोपिरहेका छौँ किनकि यो टाइम चाहिँ यो डिभाइडरमा चाहिँ सुन्दर बनाउनका लागि दायाँ बायाँबाट चाहिँ हामीले यहाँ फुलको लागि फुल बिरुवा रोप्ने कार्य भइरहेको छ र यस्तै कामहरू हामी निरन्तरता गरि नै रहने नै छौँ यसै गरी यो चाहिँ आजको स्पेसल हाम्रो श्रमदाताहरूको भिड रहेको छ दर्शक महानुभावहरू यसरी हामीले तपाईँलाई यो निकै नै हाम्रो धरान बाटो हो यो धरानको बाटोमा चाहिँ सयपत्री फुल्ने अभियान रहेको छ यो बाटो वरिपरि चाहिँ रमाइलो होस् राम्रो होस् भन्नका लागि यहाँ र वरिपरि फुल रोप्ने कार्य भइरहेको छ भने हामीले चाहिँ अहिले यहाँलाई ड्रोन सट यहाँबाट देखाइरहेका छौँ किनकि यो ठाउँमा अत्यन्तै रमाइलो सुन्दर ठाउँ होलाई पक्कै पनि एउटा यत्तिकै राम्रो भइसकेपछि यो डिभाइडरलाई किन खाली राख्ने यो डिभाइडरलाई खाली राख्दाखेरि फेरि पछि होइन नराम्रो देखिन्छ भनेर चाहिँ एकदम जुझारुका साथ यहाँ चाहिँ हामीले अहिले यो डिभाइडरको बिचमा चाहिँ यसरी अहिले सयपत्री रोप्ने कार्य भएको छ अहिले बेलुकाको टाइम रहेको छ दर्शक महानुभावहरू बेलुकाको टाइममा पनि अत्यन्तै धेरै मान्छेहरूको भिड हामीले देखिरहेका छौँ यो एउटा खुसीको कुरो हो एउटा धरानको एउटा छुट्टै खालको श्रमको कुरो हो होइन यसरी श्रमदानमा सबै जुटेर लागि पऱ्यो र अगाडि बढ्यो भने पक्कै पनि काम हुन्छ भन्ने हामीले महसुस गरेका छौँ निकै नै राम्रो बाटो रहेको छ यो चाहिँ मैले तपाईँहरूलाई अहिले ड्रोन सट देखाइरहेको छु यो चाहिँ हाम्रो तल निकै तलको बाटो रहेको छ यहाँदेखि उँभो चाहिँ हाम्रो धरान सहर रहेको छ होइन माथि तपाईँले देख्न सक्नुहुनेछ धरान अब देखिन्छ निकै म माथि लाँदैछु मैले किनकि तपाईँहरूलाई यहाँको दृश्य यो ठाउँको दृश्य कस्तो रहेछ भन्ने पनि तपाईँलाई मैले देखाउनका लागि यो मैले निकै हाइटमा पुर्याइरहेको छु अहिले र यसरी चाहिँ तपाईँले यो चाहिँ हाम्रो चारकोसे झाडीको बाटो रहेको छ यो अहिले हाम्रो फोल्यानको बाटो र साइड साइडमा जो पनि ठाउँ रहेको छ फोल्यानको बाटो भन्छौँ हामीलाई र यस्तो तरिकाको यो ठाउँ रहेको छ अत्यन्तै सुन्दर ठाउँ रहेको छ माथि तपाईँले देख्न सक्नुहुन्छ धरान र यो चाहिँ हाम्रो निकै ठुलो जङ्गल रहेको छ चारकोसे झाडी त्यतिकै भने होइन नि हेर्नुहोस् त साथीहरू कत्रो ठुलो जङ्गल भन्न रहेको छ भने यस्तो ठाउँमा चाहिँ हाम्रो वृक्षारोपण भइरहेको छ वृक्षारोपण होइन सयपत्री रोप्ने कार्य भइरहेको छ र यसरी सयपत्री रोप्ने कार्य भइरहँदाखेरि यो माथि हाम्रो धरान सहर हो लगभग हामी धरानदेखि यो 5-6 किलोमिटर तल सेउतीतिरको यो दृश्य यहाँलाई मैले देखाइरहेको छु भने यसरी चाहिँ अहिले हाम्रो यो दृश्य तपाईँले मैले क्यामेरामा कैद गरेर देखाउने प्रयास गरिरहेको छु यो अत्यन्तै सुन्दर बाटो रहेको छ यो बाटो चाहिँ धरान इटहरीको हाम्रो
बाटो हो र यसरी खुल्ला एकपट्टि धरान आउने र अर्कोपट्टि चाहिँ इटहरी जाने रहेको छ भने यो तल निकै तल छ, त्यो चाहिँ हाम्रो श्रमदाताहरू काम गरिराख्नु भएको दृश्य यहाँलाई मैले देखाइरहेको छु। यस्तै भिडियोको लागि यहाँहरूले यस्तै भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब त गर्नु नै भएको छ होला। तपाईँहरूलाई म अलिकति छुट्टै खालको भिडियो देखाउने प्रयास गर्ने नै छु, किनकि दृश्य पनि हामीले हेर्नुपर्ने हुन्छ, धरानको दृश्य कस्तो रहेको छ होइन, र धरानको चारकोसे झाडीमा बाटो कसरी बनिएको छ भन्ने दृश्य पनि तपाईँलाई मैले यहाँ देखाइरहेको छु। यसरी अहिले चाहिँ हामी यो बिचमा तल साना साना देखिरहेको छु, निकै हाइटमा छ ड्रोन अहिले, सो त्यसले गर्दाखेरि यसरी चाहिँ अहिले यो ठाउँमा तपाईँहरूलाई मैले यो बाटोको दृश्य देखाइरहेको छु। अत्यन्तै सुन्दर बाटो रहेको छ, सुन्दर ठाउँ रहेको छ होइन, साइड साइडमा यो यताको पट्टिको साइड तलपट्टिको चाहिँ यो हाम्रो हाइटेन्सन लाइन छ, हाइटेन्सन लाइन को बाटो रहेको छ भने सर बिस्तारै हेर्नुहोस् त साथीहरू कस्तो राम्रो बाटो छ। यस्तो बाटोमा चाहिँ हामीले आज सयपत्री फुल रोपिरहेका छौँ दर्शक महानुभावहरू, र तपाईँहरूलाई हामीले देखाइरहेका छौँ यो यतादेखि उता चाहिँ अब इटहरी जाने है, मैले एङ्गल चेन्ज गरेका छु, यो चाहिँ तल हाम्रो इटहरी जाने हो। अब हेर्नुहोस् इटहरीपट्टि चाहिँ कस्तो देखिने रहेछ भन्ने दृश्य म तपाईँलाई देखाउँदै नै छु। यो अब बिस्तारै यो चाहिँ इटहरीतर्फ जाने बाटोको दृश्य रहेको छ होइन। ओ पर यतापट्टिको हाम्रो सेउती खोला हो, सेउती खोला देखालि मासतिरै हामी छौँ होइन। यो निकै ठुलो जङ्गल झाडी रहेको छ, यो चाहिँ हाम्रो चारकोसे झाडी, धरान इटहरी बिचको चारकोसे झाडी रहेको छ दर्शक महानुभावहरू। त्यहाँदेखि निकै ठुलो जङ्गल छ, यो घना जङ्गल छ यो ठाउँ होइन, तपाईँलाई मैले ड्रोन घुमाएर देखाउँदैछु यो घना जङ्गल, हेर्नुहोस् त साथीहरू छ नि, नेपालको वन हरियो वन नेपालको धन त्यतिकै भने होइन नि, हेर्नुहोस् त साथीहरू आहा, नेपालको वन हरियो धन, हरियो वन नेपालको धन भनेको त्यतिकै होइन, हेर्नुहोस् त माथि धरान, ओहो धरान हेर्नुहोस् त मजै माथि लाँदैछ त्यो धरान, हेर्नुहोस् त साथीहरू कस्तो मजाको धरान माथि छ भने, सबै तलको चाहिँ जङ्गल हो, चारकोसे झाडी रहेको छ यो चाहिँ, र यसरी यो ठाउँलाईको मैले दृश्य यहाँलाई देखाइरहेको छु अहिले, निकै नै सुन्दर दृश्य रहेको छ। अब भने चाहिँ म बिस्तार हेलिकप्टरलाई मुनि झार्दैछु है, हाम्रो श्रमदाताहरूपट्टि आउँदैछ, किनकि अत्यन्तै सुन्दर यो दृश्य मैले तपाईँहरूलाई ड्रोन मार्फत देखाइरहेको छु होइन, किनकि आश्चर्यजनक रहेको छ हाम्रो यो चारकोसे झाडीभित्रको बाटो, निकै सुन्दर बाटो रहेको छ। यसरी नै सबैले चाहिँ यो ठाउँलाई भिजिट पनि पक्कै गरिसक्नु भएको छ होला, र को यो बाटो हिँड्नु भएको छैन कृपया यहाँले कमेन्ट गर्न सक्नुहुनेछ, हामीलाई कमेन्टमा चाहिँ यो धरानको बाटोलाई यहाँले कमेन्ट गर्न सक्नुहुनेछ, यस्तो दामी रहेको छ यो बाटो, पक्कै पनि यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। र यसरी यो ठाउँ हाम्रो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो मुनि चाहिँ हामी छौँ है साथीहरू, हामी यहाँ काम गरिरहेका छौँ यसरी तल, यो चाहिँ बेलुकाको टाइम हो, अहिले बेलुकाको टाइममा चाहिँ हामीले स्पेसल सयपत्री रोप्ने कार्य गरिरहेका छौँ। तपाईँलाई आज चाहिँ यो मैले सिन देखाइरहेको छु है, तर होइन हाम्रो धरानको सिन देखाइरहेको छु, धरानको यो हाइवे बाटोको तपाईँहरूलाई मैले दृश्य देखाइरहेको छु, र कस्तो छ त्यो बाटो माथिबाट हेर्दाखेरि कस्तो देखिने रहेछ भन्ने कुरो मैले यहाँलाई देखाइरहेको छु अहिले, र यसरी चाहिँ आवत जावत गाडीहरूको निकै बाक्लो भिड रहेको छ, पक्कै पनि है सुन्दर ठाउँ छ यो, पक्कै पनि यो बाटो हेर्दाखेरि होइन कस्तो राम्रो बाटो छ, यहाँहरूले पनि यो ठाउँमा भिजिट गर्नुभएको छ होला भन्ने मैले आशा गरेको छु होइन। तपाईँलाई मैले स्टेप बाई स्टेप स्टाइलहरू होइन देखाइरहेको छु, यो ठाउँको बाटो चाहिँ अत्यन्तै सुन्दर बाटो रहेको छ, धरानको हाम्रो
मेरोहरूको साम्पाङ आइसकेपछि बनेको बाटो हामी भन्न रुचाउँछौँ यसलाई, तर हुन त त्योभन्दा पहिले पनि यहाँको सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले यसको पहल गर्नुभएको थियो होला, तर अड्किरहेको थियो। पछि यो सेउती खोलादेखि यता चाहिँ अलिक द्रुत गतिमै बाटो बनेको र उतापट्टि चाहिँ एकतर्फी मात्रै बाटो बनेको अहिले पनि छ, अहिलेसम्म पनि त्यसको पुरा बाटो बनिसकेको छैन भने यतापट्टिको चाहिँ लगभग बाटो बनिसकेको छ। तपाईँलाई यही बाटोको दृश्य यहाँलाई मैले देखाइरहेको छु, बाटोमा काम कसरी भइरहेको छ भन्ने यहाँलाई मैले देखाइरहेको छु। यसरी काम चाहिँ गम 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 खन्दै काम भइरहेको छ है साथीहरू। लो हेर्नुहोस् त, एकले अर्कालाई साथ, हातमा हात, काँधमा काँध, साथमा साथ लिएर चाहिँ यसरी पुग्यो भने, काम गऱ्यौँ भने अवश्य पनि विकास हुन्छ भन्ने महसुस गरेका छौँ हामीले। हेर्न सक्नुहुनेछ यहाँले सरारा कमिला जस्तो ताती भएर चाहिँ यहाँ काम भइरहेको छ। हेर्नुहोस् यहाँ म छु र फेरि जति सक्दो उदो जान्छौँ र यहाँहरूलाई धन्यवाद छ। धेरै कुरा के भनिरहनु होइन, भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गर्नुमा छ होइन। धन्यवाद सबैलाई। आयौँ होइन, सवारी साधन कुन कुन सवारी साधनमा आयौँ त्यस त्यसमै जाँदा राम्रो हो। अब होइन त्यस्तो केही छुटेको टेम्पो मार छुटेको छ भने त्यहाँ एक दुईवटा हाम्रो दैनिक गाडीहरू हुन्छ त्यहाँनिर चेप के अरे एडजस्ट भएर जानुपर्छ है। ल धन्यवाद छ, औजारहरू माथि राखिदिनु होला है। थ्याङ्क यू। ल श्रमदाताको टिकट, अरे हो खै के हो त, के हो त त्यो, के पो हो यो, केको टिकट हो, ल ल कसको त, को कसको टिकट हो कि सबैको टिकट, टिकट एउटा दिइहाल्नु दिइहाल्नु ल दाजुलाई टिकट होइन, को कसले पाएको छैन यहाँ आउनु पर्ने अरे है। धन्यवाद, कसले दिएको यो, ल को कसले टिकट पाएको छैन, 15 गते पर्सिको दिनको सोको लागि अरे यहाँ त सम्पर्क दिदी ल। यो टिकट चाहिँ कस्तो टिकट हो दिदी, कसरी मार्दै हुनुहुन्छ तपाईँले? यो के अरे युकेबाट सरिता राई लिम्बू हो कि भाइ? हजुर हजुर, उहाँको हस्बेन्ड चाहिँ किशोर राई हुनुहुन्छ र वार्ड नम्बर 13 चाहिँ पूर्ण श्रेष्ठ, पूर्ण साई अनि उहाँको वाइफ चाहिँ पुष्पा राईले गर्नुभएको छ। हाम्रो टिकट पाउनुभयो युकेबाट चाहिँ 10,000 छ, यताबाट चाहिँ 5,000 छ। सबैलाई सबैलाई मान्दै हुनुहुन्छ तपाईँले होइन? त्यसो भए उब्रिन्छ भने मलाई दिइराख्नु ल। चारजनाहरूको चाहिँ सरिता राई लिम्बुले होइन, सरिता राई लिम्बुलाई धेरै धेरै धन्यवाद, त्यो पनि भन्नु पर्यो क्या, लगेर मात्रै भनेपछि एउटा यो एउटा बुङ्स डल्लै भयो होइन। अहिले चाहिँ हाम्रो 15 गतेको टिकट यहाँ
सरिता सरिता राई ल को कोलाई दिनुहुन्छ आउने भेटको एकदम खुसी छु खुसी छु. अब कुनै दिन फेरि म पनि त्यो शनिबारको दिन सोमबारको दिन त्यति कहाँ हुन्छ यसो म फेसबुकमा अपलोड गरिरहन्छु हेरेर है. ल हुन्छ धन्यवाद हामीलाई 5 रन टिकट प्रोभाइड गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद उहाँलाई. अनि साथमा ल्याइदिनु हुने चाहिँ कमला नाना हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद. माथि सयपत्रीलाई पानी यसरी लाउँदै हुनुहुन्छ है अहिले.